खास गरी 58 पछाडि उहाँहरू नाप्न जानुभयो, 59-60 तिर नापेको हो। त्यो बेला हाम्रो मुलुक चाहिँ द्वन्द्वमा थियो, सीमा क्षेत्रमा कहीँ पनि सुरक्षा निकायको उपस्थिति थिएन। सुरक्षाको कारण देखाउँदै हाम्रो नापी टोली भारतीय टोलीसँग भारततिरै बस्यो, उतैबाट आयो, नेपालका सरकारवालाहरू कसैसँग कन्सल्ट गरेन, उसैसँग आयो, उतैबाट नाप्यो, भारततिरै गएर बस्यो, उनीहरूसँगै बसेर उतैबाट नापी गरिएको हुनाले यो नापी विभागका मान्छेहरू जो त्यतिखेर खटिएका थिए उहाँहरूले कमजोरी गरेको हो, उहाँहरू चाहिँ चुकेको हो, उहाँहरूले नियतवश गरेको हो या डिफेन्स गर्न नसकेर गरेको हो, त्यहाँ चाहिँ उहाँहरूले कमजोरी गर्नुभएको छ भन्ने हाम्रो ठम्मे छ। यो समाधानका निम्ति तत्काल हाम्रो मुलुकको स्टिप नक्सा त्यहाँ नापी टोलीका मान्छेहरू कर्मचारी गएर निर्माण गरेर ल्याएको छ, पुराना नक्सा राखेर त्यो स्टिप नक्सालाई राज्यले छानबिन गर्नुपर्छ। जहाँ सही छ त्यो ठिक छ, जहाँ कमजोरी भएको छ त्यहाँ सच्याउनुपर्छ, कमजोरी गर्ने कर्मचारीहरूलाई देशद्रोहको मुद्दा लगाएर कारवाही गर्नुपर्छ। राज्यको एउटा सिमाना, एउटा नापीको अमिन गएर, एउटा सर्वेक्षक गएर साइन गरेर पारी हाल्ने कुरा सामान्य कुरा होइन, यिनीहरूलाई गम्भीर प्रकृतिको राज्यद्रोहको मुद्दा लगाएर उहाँहरूलाई चाहिँ जेलमा राखिनुपर्छ र नक्सा तत्काल सच्याएर आफ्नो तर्फबाट त्रुटि भएको ठाउँ पहिचान गरी राज्यले भारतसँग कूटनैतिक ढङ्गले नयाँ स्टिप नक्सामा कमजोरी देखियो, पुराना नक्साका आधारमा यो देखिन्छ र यसलाई सच्याउँ भनेर सच्याएर स्टिप नक्सा राज्यले भारतसँग सम्झौता गर्नुपर्छ।